नमस्कार आजको खबरमा हामी दूर दराजका आवाजहरू बुलंद पार्छौँ जनवतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौँ समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौँ हिजो आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर म तुलसी अरियाल कोरोना संक्रमणबाट विश्व आक्रान्त बनिरहेको छ पछिल्लो तथ्याङ्क हेर्ने हो भने दुई भन्दा बढीमा संक्रमण देखिएको छ झन्डै साढे सात लाख व्यक्तिले भाइरसकै कारण मृत्युवरण गरेका छन् यो त विश्वको तथ्याङ्क भयो अब नेपालको कुराकानी गरौँ गत चैत महिनाको पहिलो साता एक जनामा मात्र कोरोना सङ्क्रमण देखिएको नेपालमा चार महिनाको अवधिमा तेईस हजार भन्दा बढीमा संक्रमण पुष्टि भएको छ मृतकको सङ्ख्या उस्तै छ पछिल्लो एक साताको तथ्याङ्क हेर्ने हो भने दैनिक दुईदेखि तिनजनाको मृत्यु भइरहेको छ संक्रमण र मृत्युदर दिनहुँ बढ्दै जाँदा आम नागरिकमा त्रास बढेको छ सरकारले निर्माण गरेका आइसोलेसन वार्डहरू दमादम भरिँदै गएका छन् अस्पतालहरू भरि छन् संक्रमितले समयमै उपचार पाउन सकेका छैनन् यता जनताको जीवन रक्षाको लागि खटिएका स्वास्थ्य कर्मी स्वयं सङ्क्रमणसँग लडिरहेका छन् उता घाम पानी संक्रमण फैलने डर त्रास केही नभनी जनताको सुरक्षामा तल्लीन सुरक्षा कर्मीको अवस्था पनि उस्तै छ हामी सबैले उहाँहरूको यो महान कार्यका लागि नतमस्तक हुनै पर्छ अस्ति भर्खरैको मात्र घटना हो पर्सामा अस्पतालले भर्ना गर्न नमान्दा एक महिलाको एम्बुलेन्समै ध्यान गयो उनी त एक प्रतिनिधि पात्र मात्रै हुन् संक्रमण सर्छ भन्ने डरले अस्पतालले भर्ना लिन नमान्दा यसरी ज्यान त कतिको गयो कतिको लेखाजोखा गरी साध्य नै छैन सरकार न त विज्ञहरूको सुझाव नै सुन्छ न त आफै बुझेर मापदण्डहरू पुरा गरिरहेको छ सरकार आफ्नै पाराले कानमा तेल हालेर सुतिरहेको जस्तो जनतालाई भान भइरहेको छ चाइना इटालीबाट पनि सरकारले केही पाठ सिक्न सकेन जहिले पनि दक्षिण एसियाली मुलुकसँग देशलाई तुलना गरेर हामी संक्रमण रोकथाममा अगाडि छौँ भन्दै जनताको कान फुक्ने मात्र काम गर्दा आज संक्रमणको यो स्थिति भएको छ सबै पूर्व तयारी गरेर मात्र लकडाउन खोल्नु पर्नेमा लकडाउन सुरु भएका बेला र अहिलेको अवस्था हेर्ने हो भने संक्रमण रोकथाममा खासै फरक पाइँदैन आइसियु र भेन्टिलेटरको संख्या बढाउन त परै जाओस् सरकारले दैनिक दस हजार कोरोना परीक्षण गर्ने प्रतिबद्धता त गर्यो दिनमा पाँच हजार परीक्षण गर्न समेत सरकारलाई हम्बे हम्बे परिरहेको छ आफ्नै बोलीमा व्यवहारमा उतार्न नसक्ने सरकारबाट जनताले के अपेक्षा गर्ने काठमाडौँ उपत्यकामै कोरोना संक्रमणले सन्तास बढाएको छ उपत्यकामा पछिल्लो तथ्याङ्क अनुसार बाह्र सय बढी संक्रमित भेटिएका छन् भने कोरोनाका कारण नौजनाको मृत्यु भएको छ लकडाउन खुल्ला गरिएसँगै काठमाडौँ उपत्यका कोरोना भाइरस महामारीको उच्च जोखिममा छ लकडाउन हुँदा फाटफुट केही संख्यामा मात्रै कोरोना संक्रमित देखिने गरेकोमा लकडाउन हटेसँगै पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा दैनिक एक सय हाराहारीमा कोरोना संक्रमित देखिने गरेका छन् सरकारले लकडाउन अन्त्य भएको निर्णय गरेसँगै काठमाडौँ उपत्यकाका सडक बजारमा कोरोनाको जोखिम नै सकिए जस्तो गरी चहल पहल बढेको छ भने मानिसहरूको चाप पनि उत्तिकै देखिन्छ सोही अनुपातमा संक्रमणको जोखिम पनि बढेको भन्दै स्वास्थ्य क्षेत्रका विज्ञले चिन्ता व्यक्त गरेका छन् अर्कोतर्फ सरकारले परीक्षणको दायरा पनि खुम्च्याएको छ केही समय अगाडि सरकारले संक्रमितको संख्या दिन प्रतिदिन घट्दै गएको भन्दै संक्रमणको जोखिम कम भएको उल्लेख गरिरहेको थियो तर सरकारले संक्रमणको जोखिम नभएको भन्दै गर्दा स्वइच्छाले पिसिआर परीक्षण गर्नेहरूमा संक्रमण देखिरहेको छ भारत लगायत विभिन्न देशबाट नेपाल फर्किएर क्वारेन्टाइनमा बसेका व्यक्तिको संख्या कम हुँदै जाँदा सरकारले संक्रमणको जोखिम कम भएको बताएको थियो तर स्वास्थ्य विज्ञहरूका अनुसार क्वारेन्टाइनमा व्यक्तिको संख्यामा कमी आए पनि पछिल्लो समय समुदायमा संक्रमण देखिँदै दे गर्दा सरकार समयमै सचेत हुन नसके यसले खतरा निम्त्याउन सक्ने चेतावनी दिएका छन् स्वास्थ्य सम्बन्धी मापदण्ड लागू नै नभएकाले कोरोना संक्रमणको जोखिम अझ बढ्न सक्ने विज्ञहरू बताउँछन् उपत्यकामा संक्रमितको संख्या बढ्दै गएपछि यसले थप जोखिम निम्त्याएको विज्ञहरूले औँल्याएका छन् सरकारले निजी तथा छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेदेखि काठमाडौँ उपत्यकामा छोटो दूरीका सवारी साधन निर्वाध रूपमा चलेका छन् काठमाडौँ उपत्यकामा सवारी चाप पनि अत्याधिक बढेको छ काठमाडौँमा पुनः जाम सुरु भएको छ निजी तथा सार्वजनिक सवारी साधनको चापले काठमाडौँका सडक लकडाउन पूर्वको जस्तै देखिएका छन् लामो समयदेखि ग्यारेजमा थन्किएर बसेका सार्वजनिक सवारीका साधन पनि सडकमा घुड्न थालेका छन् राजधानीका विभिन्न ठाउँहरूमा व्यापार व्यवसाय पुरानै लयमा फर्किएका छन् ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई नै हम्मे हम्मे हुने गरेको छ दैनिक सयौंको संख्यामा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या थपिँदै जाँदा काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्ने पक्का पक्की छ दिनहुँ उपत्यकामा कोरोना संक्रमण दर बढ्दै गएकोमा आम नागरिकमा पनि चिन्ता बढेको छ यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ समयमै यस विषयमा गम्भीर हुन नसके काठमाडौँ उपत्यकाको अवस्था पनि इटालीको जस्तो नहोला भन्न सकिन्न यता त नेपालमा कोरोना संक्रमण परीक्षण गर्ने मेसिनले पनि गर जनता र नेताहरू बीच पक्षपात विभेद गर्दो रहेछ अरे वा नेताहरूको कोरोना परीक्षण रिपोर्ट चौबिस घन्टाभित्रै आउँछ भने जनताको कोरोना परीक्षण रिपोर्ट मृत्यु पछि यो कस्तो परीक्षण हो देश रहेको छ कोरोनाले सीमा पार सकेको छ तर सरकार भने खिचड़ी पकाउन यति व्यस्त छ कि बाहिर निस्केर जनताको हाल खबर बुझ्न समेत भ्याएको छैन थप चर्चा अघि यो संकटको घडीमा स्थानीय सरकारले गरेको कामको जोखा जो नै छैन लकडाउनले लाखौँले रोजगारी गुमाए कतिको चुलोमा बिहान साँझ आगो बलेन केन्द्रीय सरकार कुर्सी जोगाउन र पद बचाउन व्यस्त हुँदा स्थानीय सरकारका जनप्रतिनिधि भने कोरोना संक्रमणको कुनै प्रभाव नगरी घर घरमा पुगेर जनताको भोको पेट भरिदिएको कसैले बिर्सिनु हुँदैन उदाहरणका लागि गुल्मीको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल मोरङको विराटनगर उपमहानगरपालिकाका प्रमुख आफै संक्रमित हुन पुग्नुभयो सीमित स्रोत साधन र प्रदेश र केन्द्र सरकारको बिना सहायता यो सङ्कटको घडीमा स्थानीय सरकारको काम प्रशंसनीय छ यता सुरुवातको दिनमा सुरक्षित मानिएको देशकै राजधानी काठमाडौँ उपत्यका कोरोना संक्रमणको हटस्पट बन्दै गइरहेको छ दिन दुई गुडा चौ गुणाका दरले कोरोना संक्रमित थपिँदै गइरहेका छन् यसरी उपत्यकामा संक्रमण फैलादै गएपछि भित्रका स्थानीय तहले भने चासो देखाएका छन् काठमाडौँ उपत्यकामा संक्रमणको सन्तास बढेसँगै यहाँका सबै महानगरपालिका र नगरपालिकाले अत्यावश्यक बाहेकका सेवा तीन साताका लागि बन्द गर्ने निर्णय गरेका छन् काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहहरूले अत्यावश्यक बाहेक सबै सेवा तीन हप्ताका लागि बन्द गर्ने निर्णय गरेका हुन् मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले उपत्यकाभित्र समुदाय स्तरमा संक्रमणको उच्च जोखिम देखिएकोले भिडभाड कम गर्न अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको बताउनुभयो छोटो दूरीका सार्वजनिक यातायात पूर्ण रूपमा सञ्चालन भएपछि संक्रमण तीव्र गतिमा फैलिएको भन्दै सार्वजनिक यातायात सञ्चालनमा भदौ पन्ध्र गतेसम्म पुनः रोक लगाउन सरकारलाई अनुरोध पनि गरिएको छ त्यो उपत्यका नाक प्रवेश गर्ने नाकालाई चाहिँ अत्यन्तै कडाई गर्नुपर्छ कडाई मात्रै होइन कि अनाधिकृत रूपमा प्रवेश गर्नु गर्नेहरूको लागि ल्याउने र आउनेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ कारवाहीको दायरामा ल्याउनुपर्छ भने हामी सुझाव दिएका छौँ भन्यो अनि चाहिँ तेस्रो मुलुकबाट आउने चाहिँ क्वारेन्टाइनहरू व्यवस्थापन भए क्वारे एक एकीकृत क्वारेन्टाइन चाहिँ सङ्घीय सरकारले निर्माण गर्ने सञ्चालन गर्ने र त्यसको लागि चाहिँ उपत्यका नगरपालिका फोरमले चाहिँ नगरपालिकाहरूले सहयोग गर्ने भन्ने चाहिँ हामीले सुझाव दिएका छौँ अहिले चाहिँ समुदाय स्तरमा सङ्क्रमण भइसकेको कारणले गर्दाखेरि कर यो चाहिँ हामी जात्रा पर्वहरू यो सबै रोकिए जस्तै चाहिँ यो सरकारको पक्ष विपक्षमा जुलुसहरू गर्ने अनसनहरू बस्ने कुराहरू यी कुराहरूलाई चाहिँ निषेधित गर्नुपर्छ र कारवाहीको दायरामा नै ल्याउनुपर्छ भने हामीले अनुरोध गर्यौँ भने यो मास्क लगाउने मात्रै होइन कि मास्कलाई चाहिँ प्रपर रूपमा नलगाउने चाहिँ छिउडोमा लाउने हातमा लाउने गरी के छ मास्कलाई चाहिँ प्रपर रूपमा प्रयोग नगर्नेहरूलाई नै कारबाहीको दायरामा ल्याउने गरी चाहिँ गर्नुपर्छ भने अनुरोध गऱ्यौँ कल कारखाना उद्योग धन्दाहरू निर्वात रूपमा सञ्चालन भई मजदुरहरूको दैनिक आवतजावत बढेकाले संक्रमणको जोखिम पनि बढेकाले उद्योग तथा कल कारखाना भित्रै क्वारेन्टाइनको व्यवस्था गर्ने र स्वास्थ्य मापदण्ड पूरा गरेपछि मात्रै सञ्चालन गर्ने निर्णय गरेको छ सामाजिक सुरक्षा भत्ता प्रायोजनको लागि नवीकरण गर्ने म्याद साउन मशान्तसम्म रहेकोमा असोज मशान्तसम्म कायम गर्न सरकारलाई अनुरोध गर्ने निर्णय पनि फोरमले छ काठमाडौँ उपत्यकामा घना बस्ती रहेकाले कोरोना संक्रमण समुदाय स्तरमा पुग्ने खतरा रहेको भन्दै उपत्यका प्रवेश गर्ने प्रस्थान बिन्दुहरूमा अत्यन्त कडाई गर्न सरकारलाई अनुरोध समेत गरिने उपत्यका नगरपालिका मेयर फोरमले जनाएको छ यो पिसिआरमा जुन रूपमा रहेको छ एकचोटि पिसिआर परीक्षण गरेपछि फेरि चाहिँ अन्त गइसकेपछि त्यसको चाहिँ उपाधि त समाप्त हुन्छ त्यसो भएको हुनाले पि पी, पिसिआरमा मात्रै धेरै लगानी गर्न हुनाले यसलाई चाहिँ आर्थिक रूपमा उपार्जन गरेर स्वास्थ्यकर्मी सुरक्षा निकालेर क्वारेन्टाइनहरूको गुणस्तर व्यवस्थापनतिर पनि यसलाई चाहिँ ध्यान दिनुपर्छ भने हामीले अनुरोध गऱ्यौँ भने अनि कर कारखानाहरू भयो उद्योग धन्दाहरू भयो यो निर्माणहरू जुन गरिरहेछ त्यसको नाममा आएका मजदुरहरू चाहिँ यो जुन चाहिँ यो अव्यवस्थित रूपमा आएका छन् अनियन्त्रित रूपमा आएका छौँ तिनीहरूलाई चाहिँ यदि व्यवसाय

उपत्यकामा समुदायमा भन्दा बाहिरी जिल्लाबाट आएका व्यक्तिमा संक्रमण देखिएकोले त्यसलाई नियन्त्रण गर्न नाकामा सिल गर्नुपर्ने बताउनु भएको हो उहाँले अहिले नै सिल नगर्ने हो भने संक्रमण नियन्त्रण भन्दा बाहिर जान सक्ने बताउनु भयो उपत्यकामा संक्रमण फैलियो भने रोक्न धेरै गाह्रो हुन सक्छ किनकि यहाँ घना बस्ती छ एउटै घरमा धेरै व्यक्तिहरू बस्छन् घर रहने एकजना छ यो एकजना छ भने त्यही घरमा बहाल बस्नेहरू धेरै सङ्ख्यामा छ एउटै कोठामा धेरै व्यक्ति बसेका छन् यहाँ बिजनेस के कम्प्लेक्सहरू धेरै छन् होइन यहाँ बजार धेरै छ यो बजारमा आवत जावट गरेर एक व्यक्तिमा अर्को व्यक्तिहरू ठोकिने सम्भावना धेरै छन् त्यस कारण त्यही बेला नै हामीले भनेका थियौँ उपत्यका सिल गरौँ उपत्यकालाई टाइट गरौँ उपत्यकालाई चाहिँ अहिले पनि सिल गर्नुपर्छ टाइट गर्नुपर्छ अत्यावश्यक व्यक्तिहरूलाई ल्याउने काम मात्र गर्नुपर्छ त्यो नभई अत्यावश्यक सेवालाई नभई नहुने व्यक्तिलाई मात्र काठमाडौँ छिराउने र एउटा अहिले सरकारले गरेको निर्णय पनि राम्रै छ एउटा जिल्लाबाट अर्को जिल्लामा छिर्न पाउँदैन भनेको छ सहमति नभइकन हुने छ यो काठमाडौँको मात्र होइन हामीले जोखिम मोली रहँदाखेरि अन्य नगरपालिकामा त्यही हालत हुन्छ प्रमुख साख्यले महानगरपालिकाले भनेको निर्णय नागरिकले नमानेर लुकी छिपी आउने प्रवृत्तिले संक्रमणको अहिलेको स्थिति देखा परेको बताउनुभयो कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न मठ मन्दिर विहार धर्मशालाका गतिविधिहरू बन्द गराइएको तर सरकारलाई दबाब दिने नाउँमा हुने जुलुस र नाराबाजीका कारण जोखिम बढेको बताउनुभयो उहाँले सरकारको समर्थन र विरोध गर्ने गतिविधि नगर्न समेत आग्रह गर्नुभयो गरेन भनेर गाली गर्ने मात्र होइन सरकारले गरेका राम्रो कुराहरू पालन गर्ने दायित्व सबैको पनि हो त्यो जिम्मेवारी सबैको छ सरकारको आफ्नै ठाउँमा जिम्मेवारी छ हामी स्थानीय सरकारका प्रमुख लगायत वडा अध्यक्षहरूको सबै आफ्नै जिम्मेवारी छ सम्पूर्ण महानगरवासी देशवासी आफ्नै जिम्मेवारी छ त्यो जिम्मेवारी आफूले पालन नगर्ने अरूलाई मात्र डोस लाएर बस्दियो भने यसको समाधान हुँदैन भोलि यति भयावह फैलिन्छ कि त्यो नियन्त्रणभन्दा निय बाहिर जान सक्छ त्यो नाकाबाट नाकामा आएर छोड्ने होइन नाकाबाट नाकासम्म ल्याइ पुर्याउने चाहे लुकी छिपी आउने या लुपी छ ल्याउन सहयोग गर्ने कारवाही गर्नुपर्छ भने हाम्रो मानेको होइन भने त्यहाँ ल्याएर छोडिदिने अनि यहाँ ल्याएर क्वारेन्टाइनमा राख्नु पऱ्यो भन्यो भने त्यो कति मान्छेलाई राख्ने त्यो हाम्रो भनेको सिल गर्ने छिनेक मात्र हो त्यो कन्ट्याक्ट ट्रेसिङलाई मात्र हो त्यो वरा वरवालले गरेर त्यो पनि हुन सक्दैन है कुनै वराले मलाई लाग्छ फेरि मैले म काठमाडौँ बन्द भन्ने त्यो समाधान होइन कुनै ललितपुर बन्द भन्ने त्यो समाधान होइन त्यो भनेको छेनेकलाई चाहिँ कन्ट्राक्टिस् सजिलो गरोस् भनेर मात्र हो त्यस कारण त्यो बन्दले मात्रै बन्द गर्ने भयो भने यो नाका नै बन्द गर्नुपर्छ अहिले विभिन्न जिल्लाबाट आउने व्यक्तिहरूलाई बन्द गर्छ न आउने घुलमिल गरै जाऊ भने त्यो पनि त्यस गर्नै सक्दैन यता सरकारले काठमाडौँमा कोरोना सङ्क्रमणलाई थप फैलिन नदिन उपत्यकाका मुख्य नाका साँगा फर्पिङ र थानकोट नाकामा थप कडाइ गरेको छ यसअघि प्रहरीले नाकामा कडाइ गरेको भने पनि यात्रुहरू स्थानीय तहको पास देखाएर वा प्रहरीको आँखा छलेर भए पनि काठमाडौँ प्रवेश गरिरहेका थिए हामीले काठमाडौँ प्रवेशको लागि कडाइ गर्ने भन्ने गृह मन्त्रालयको आदे, आदेश आदेश पश्चात् हामीले काठमाडौँ प्रवेशको कडाइलाई तिन किसिमले कडाइ गरेका छौँ एउटा काठमाडौँ जिल्लाबाट काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी पासहरूमा हामी कडाइ गरेका छौँ दोस्रो काठमाडौँ बाहेक काठमाडौँ उपत्यकाका बाहेक बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेशको लागि सवारी पास लिएर आउनुपर्ने जुन विद्यमान प्रावधान छ यसरी सम्बन्धित जिल्लाले सवारी पास जारी गर्दा काठमाडौँको पूर्व सहमति लिनुपर्ने प्रावधान छ र जिल्लाबाट काठमाडौँ प्रवेशको लागि इमेल मार्फत माग गरिएका चिठी पत्रमा हामीले सवारी सहमति दिने कुरामा पनि कडाइ गरेका छौँ यसरी उपत्यकाबाट बाहिर जाने सवारी पासमा कडाइ गरेका छौँ पाइ काठमाडौँ प्रवेशको लागि सहमति दिनको लागि अरू जिल्ला प्रशासन कार्यालयमा सहमति पठाउने विषयमा कडाइ गरेका छौँ साथै नाकाहरूमा चाहिँ चेकिङ र निगरानी चाहिँ कडाइ गरेर खास गरी काठमाडौँ उपत्यकामा

तब संक्रमण उकालो लाग्न थाल्यो लकडाउनको आवश्यक पर्दा देशव्यापी लकडाउन खोलियो सीमा नाका पनि खुला भए बिना परीक्षण जनताको आवत जावत बढ्यो फलस्वरूप अहिले संक्रमण सक्नु छैन न ना त नाकामा कोरोना परीक्षण नै हुन्छ न त सरकारले यसतर्फ ध्यान नै दिएको छ थप चर्चा अघि विश्राम एकातिर लामो समयको लकडाउनका कारण हजारौँको रोजगारी गुमेको छ कैयौँ पेसा व्यवसाय धराशयी बनेका छन् लामो समयसम्म शैक्षिक संस्था बन्द हुँदा विद्यार्थीमा मनोवैज्ञानिक असर परिरहेको छ सबै क्षेत्र छप्प हुँदा मानिसहरू फुर्सदिला भएका छन् जसका कारण आम नागरिकमा नकारात्मक सोच पैदा हुँदा समाजमा हत्या हिंसा बलात्कार एसिड प्रहार लगायतका कैयौं घटनाहरू बढ्न थालेका छन् आम नागरिकले असुरक्षित महसुस गरेका छन् दिनानुदिन सुन्नै नसकिने हेर्नै नसकिने घटनाहरूले समाजमा डर त्रास पैदा गरेको छ नेपाली समाज जति आधुनिक बन्दैछ त्यति नै विकृतिहरू पनि समाजमा बढिरहेको पाइएको छ पछिल्लो समय हत्या हिंसा लगायतका घटना समाजमा बढिरहेका छन् दिनदिनै बढ्दै गएका यस्ता हिंसा र हत्याका घटनाले देशमा शान्तिको वातावरण नभएको महसुस हुने गरेको छ दिनहुँ यस्ता आपराधिक घटना दिन दुई गुडा रात चौगुडा बढिरहेको छ एसिड प्रहार बलात्कार हत्या अपहरण लगायतका घटनाहरू दिनहुँ बढ्दा आम नागरिकले समाजमा आफूलाई असुरक्षित महसुस गर्न थालेका छन् साउन पच्चिस गतेको घटना हो काठमाडौँ गोङ्गुको स्थान नजिकै एक पुरुषको टाउको काटिएको अवस्थामा सब फेला पर्यो कुकुरको सहयोगमा प्रहरीले त्यसको तिन सय मिटर पर टाउको र खुट्टा भेटेको थियो गोङ्गु चोकबाट गणेशथान जाने बाटोमा टाउको बिनाको सप भेटिएको थियो सुटकेसबाट रगत बगेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए सूचना पाए लगत्तै प्रहरी घटनास्थल पुगेको थियो प्रहरीका प्रहरी अनुसार सब भेटिएको सुटकेसभन्दा टाउको केही पर भेटिएको थियो अन्दाजे चालिस पैँतालिस वर्षीय पुरुषको सब भेटिएपछि प्रहरी उच्च अधिकारी र फरेन्सिक डाक्टरको टोली घटनास्थल पुगेको थियो सप भेटिएपछि तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको थियो हत्यारा खोज्न महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक एसपी ईश्वर कार्कीको नेतृत्वमा पाँच टोली परिचालन गरियो कार्की नेतृत्वको टोलीले सब भेटिएको एक किलोमिटर वरपरका एक हजार भन्दा बढी घरमा आइतबार अर्थात् साउन छब्बिस गते रातिसम्म सर्च अपरेसन चलायो अनुसन्धान अधिकृतहरूले सब भेटिएको ठाउँ र त्यस आसपासका सडक गल्लीका सिसिटिभी फुटेज हेर्यो तर रातको समय उनीहरूले सिसिटिभी फुटेजबाट कुनै क्लु प्रहरीले पाउन सकेन आइतबार साँझ टोखा जाने बाटोको एउटा घरको गेटमा रगत देखिएको सुराख प्रहरीले पायो हत्या गरिएको ठाउँ खोजिरहेको प्रहरीका लागि त्यो ठुलो क्लु थियो सो घरमा एउटै फ्ल्याटमा बस्ने चारजना युवतीलाई प्रहरीले सोधपुछका लागि नियन्त्रणमा लियो तर राति अबेर डेरामा पुग्दा गेट नखुलेपछि ना पर्खाल नाघेर भित्र पस्दा फलामको धारले एक युवतीको हात काटेको खुल्यो उनको हातबाट बगेको रगतको छिर्का गेट र पर्खालमा लागेको पुष्टि भएपछि प्रहरीले चारैजनालाई छोडेको थियो सब टुक्रा टुक्रा अवस्थामा हुँदा प्रहरीलाई अनुसन्धान गर्न र सब कसको हो पत्ता लगाउन गाह्रो पर्यो सब फेला परेको चौबिस घण्टामा पनि सब कसको हो भन्ने पहिचान हुन नसकेपछि प्रहरीले सब पहिचानका लागि तस्विर सार्वजनिक गर्यो तस्विर सार्वजनिक भएपछि कृष्ण बहादुरका मामा महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा पुगे उनले भने मृतक मेरा भान्जा हुन् कृष्ण बहादुर नयाँ बजार स्थित एक गार्मेन्टमा काम गर्थे सोही क्लुको आधारमा प्रहरी हत्या भएको घरसम्म पुगेको थियो मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको पनि अनुसन्धानबाट प्रहरीले पत्ता लगायो घटनास्थल मृतकको सुटकेसमा सब भेटिएको स्थान भन्दा पचास मिटरको दूरीमा रहेको पनि पत्ता लाग्यो घटनास्थल नजिकैको चार तले घरको एउटा कोठामा घटना भएको अनुसन्धानबाट खुल्यो घर पत्ता लागेसँगै प्रहरीले सो घरलाई गर सिल गरेर अनुसन्धान तथा सोधपुछ थाल्यो अनुसन्धानबाट घटनामा संलग्न रहेको आरोपमा प्रहरीले चितवनको टाढी माधवपुरबाट कल्पना मुडबरी पौडेललाई पक्राउ गर्यो प्रहरी उच्च स्रोतका अनुसार पक्राउ भएकी महिला मृतकसँगै अपराध भएको कोठामा बस्दै आएको प्रहरीले पत्ता लगायो हत्याको मुख्य अभियुक्त कल्पना मुडबरी पौडेललाई प्रहरीले चितवनबाट सोमबार राति नै काठमाडौँ ल्याई साउन सत्ताइस गते अर्थात् मंगलबार सार्वजनिक गर्यो प्रहरीको प्रारम्भिक अनुसन्धानमा हत्याको मुख्य कारण आर्थिक लेनदेन र यौन हिंसा रहेको बताएको छ अभियुक्त कल्पनाले पनि हत्याको स्वीकार गरिसकेको प्रहरीले बताएको छ अभियुक्तले प्रहरीसँगको बयानमा नसालु पदार्थ स्लिपिङ ट्याब्लेट खुवाएपछि अन्डकोशमा ह्यामरले हानेको र खुकुरीले टाउको र खुट्टा छिनाएको बयान दिएकी काठमाडौँ प्रहरीले बताएको छ पच्चिस गते बिहान जुन गोङ्गोमा सप फेला परेको थियो सो सम्बन्धमा अब अनुसन्धानको क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवाह हत्या गरेको गहन प्रकृतिको अपराधमा सब पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसको लागि हाम्रो अपराध को एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु यो अपरेसनको नाम हामीले जो जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ डग छ त्यो डगको नामबाट हामीले राखेको हो घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन पच्चिस गते बिहान गोङ्गोबोमा हामीलाई जानकारी आएको भन्दाखेरि सात बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर दस नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पर्यो ला। को को र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब तिन सय मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ पुनः उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो अब यसमा पच्चिस गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ त्यो एउटा लास भेटिएको कुरा भइहाल्यो अनि तालिम प्राप्त कुकुरको प्रयोग गरियौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सफो सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रको फोटो थियो त्यसलाई चाहिँ एडिट गरेर सामाजिक सञ्जाल र यहाँहरूको मार्फत हामीले प्रचार प्रसार गरियो सनाखतको लागि र त्यस पछाडि अब यो लास्ट शनाखतमा ठाउँ ठाउँबाट रिउमरहरू आए

छेउको झाडीमा एउटा बाक्सा थियो बाक्सा भित्र न्यानो कपडाले शरीर पुरै बेरिएको बच्चा थियो कार्टुन भित्र बच्चा देखेपछि केटाकेटी दे केटी भिडियो सामाजिक सञ्जालमा भाइरल भयो अलपत्र छाडिएकी बच्चीलाई बाल गृह सञ्चालक पुष्पा अधिकारीले संरक्षण दिने भन्दै आफैसँग राखिन् ती शिशुको नाम नै प्राप्तिका अधिकारी राखिन् सामाजिक सञ्जालमा भिडियो देखेकाहरूले ती नवजात शिशुको पालन पोषणका लागि उनको बाल गृहलाई सहयोग दिए अरू सोह्र जना बाल बालिकालाई बाल गृहमा राखेकी अधिकारी कसैले शङ्का गरेन प्रहरीले भने बच्चा कसको हो र किन झाडीमा फालियो भन्ने अनुसन्धान थाल्यो अनुसन्धानबाट थाहा भयो विदेशबाट आएकी एकजना महिलाले जन्माएकी ती शिशु उनैले बाक्सामा हालेर रा झाडीमा राखेकी थिइन् अनुसन्धान गर्दै जाँदा बच्चालाई झाडीमा फाल्न मिलेमतो भएको पत्ता लाग्यो जब मानिस पैसाको लोभमा फस्छ तब उसले सारा मूल्य र बन्धनलाई तोड्छ भन्ने हालैको यो घटनाले फेरि पुष्टि गरेको छ उता यही साउन चौबिस गते राजधानीको कागेश्वरी मनोहरा नगरपालिका स्थित बेप्सीकोलामा प्रहरीले कपडाले बेरेको अवस्थामा नवजात शिशु जीवित अवस्थामा फेला पारेको थियो बेसार पानी खाएर हुन्छ कि चौबिसै घन्टा मास्क प्रयोग गरेर हुन्छ हामी आफै स्वयं सचेत बन्नुपर्ने बेला आएको छ यो चार महिना सरकारको मुख दर्शक भन्दा संक्रमणको यो अवस्था सृजना भयो अब हामी स्वयं सचेत र संयमित हुनुको विकल्प छैन अब सरकारको मुख दर्शक होइन आफ्नो सुरक्षा आफै गरौ सामाजिक दूरी कायम गरौ बेचै नबनौ पटक पटक साबुन पानीले हात धौ सरसफाइमा विशेष ध्यान दिऊ नमस्कार